चेस खाने तिमी हेलो गाइस आज हामी कल्पना आन्टीको घरमा छौँ हेलो गाइज वेलकम ब्याक टु माई च्यानल सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा मुकबाङ भिडियोमा हैन साथीहरु आज चाहिँ मेरो साथमा मेरो स्पेशल मान्छेहरु छन् मेरो साथी अनि मेरो साथीको छोरी हैन उ चाहिँ मेरो सानैदेखिको साथी कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन नि त यहीँको लोकल मान्छेहरुलाई चाहिँ थाहा छ अनि आज चाहिँ हामी साथी आएको छौं अनि आज चाहिँ मेरो साथमा साथी देखिहाल्नु भयो आज चाहिँ हामी दुईजना भएर मुकबाङ गर्दै छौं भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला ल स्टार्ट गर केटी तिमीलाई यो दिउँ यहाँ दिन्छु ल तातो हुन्छ होला उसको चाहिँ यहाँ के अरे उ छ है पिरो बेगरको हाम्रो चाहिँ 2 PM छ है अनि साथी भन्ने बिर्सेछु 2 PM अनि यो अन्डा के खाएको भनेर भन्ने बिर्सेछु हैन साथी के भएछ उसले समाउन सक्दैन जस्तो छ केटी ए यतिकै समाउँछ जस्तो छ तातो भयो ल तातो भयो मुखमा यहाँ लाइदे यहाँ लाइदिन्छौँ ल छोरीले चाहिँ सुरुमा मुख फेरि पिल्छ र भिडियो भइहाल्यो नि ल ल ल ल ल समाउ यहाँसम्म हो एउटा हातले अनि हामी दुईजना तिमीले नै समातेर राखेर नि हामी चाहिँ कतिखेर खाने खान्छ अब ल खान्छौ हुन्छ चल्छ के यहाँ लाइदिउँ ए कान्छी भएन उसले जानेन यहाँ चाहिँ लाउँ ल फोटोकोमा है उसले जानेन क्या टिप्ल्यो ल अब चाहिँ जान्दछ उसले प्लेटमा चिप्लायो ल साथीहरु सुरु गरौँ है हामीले चाहिँ अप्ठ्यारो भने यसरी खा भनेको यहाँ अप्ठ्यारो हुन्छ हैन अनि यस्तो भएछ के हो मेरो साथीसँगको फर्स्ट मुकबाङ है साथीहरु यो खाने यो गाजर तातो भए त झन् मिठो हुन्थ्यो होला हैन धेरै सेलिसकेछ हामीले बनाएर पनि धेरै ढिलो गर्ने मन पराउँछ गाजर आज त्यसो अब नेक्स्ट दिन तर यो मलाई जहिले खुल्नु दियो होला चेस खाने तिमी लु तिमी नै फर्स्ट खाइदेऊ नि त मुखमा गाजर छ तँ निलिसँग अनि दिन्छु ल हेर्दैछौ त्यहाँ आतुरी परिसक्यो कति धेरै खान्छ नि त तर एकछिन खुवाउनु हुँदैन नानीहरूलाई थाहा छैन मेरो आमाले खाँदैन थियो हैन त्यो एकचोटि बिरामी हुने बेलामा मैले खै अल्छी लाग्यो क्या पानी ल्याउनु त्यसै पिरै त के खाँदै थिइन् अनि त्यसपछि अनि मैले एकछिन खाइदिएन नि आज चाहिँ भनेको कि बच्चाहरूले खानु हुँदैन भनेको होइन भनेको थियो खाइदिए आज चाहिँ के हुँदैन खुवाइदिएको कि केटोले न्युनै त्यो बाल्छ एकछिन खाएर तिमीले खुवाएर बिरामी भएको म भनेर त बाफ्रे कति धेरै खान्छ लु मेरो खाँदैन नेक्स्ट दिन त फेरि एक दिनले खान्छ एक दिनले बगा खान्छ तातो हुनु भने त एकदमै स्पेसल छ सेलेर खत्तम भयो हैन अन्डा खा मैले अन्डा चाहिँ खासमा हाफ बोइल हुन्छ नि त्यस्तो बनाउनु खोजेको भएन र अलिक धेरै पाएको यस्तो खालको क्या माथिबाट चाहिँ अलिक अर्कै खालको टाइपको बनाउनु खोजेको भएन अचार भयो नि त यता नि चिया भन्छन् घरि के भन्छन् चौचो हाल्दै अलिक हाल्दै के भयो आज धेरै भइसक्यो ओभरडोज भयो सानी पिरो खान एकछिन खा ला उसले त चौचोको पिरो त खान सक्दैन सन कहाँ पिरो चौचो त खान्छ ए कस्तो थियो कल्पना आन्टीले बनाएको चौचौ भनिदेऊ त
भन न बाबाले भिडियो हेर्नुहुन्छ नि ऊ त्यहाँको भिडियो मिठो न मिठो ऊ त्यहाँ चाउचाउ खाऊ खाऊ तिम्रो आँखामा पाउँछ होला नि कम खाऊ न त्यस्तो कम एक्समहरू चाहिँ क्या खाँदाखेरि सास नरोक घुटुक घुटुक 2 घुर्की चाहिँ खानु मनपर्छ मलाई सरी पहिला म 2टा खान्थेँ होइन अहिले त्यत्रो खान सक्नु छोडेँ त्यस्तो त देखेँ नानामा नलाई घटको त्यो सल्लो हुने बित्तिकै खाइहाल्थेँ हाफ बोल्नै भएछ अन्त के खाने अब गाजर खाने मिठो लागेन आफूले खियाउने कि नआउने हाम्रो घरमा नआउने भन्दै कल्पना आन्टीको आउने कि नआउने आउने यहीँ बसौँ ल हाम्रैमा किन कल्पना आन्टीमा धेरै खानेकुरा छ नि त है कल्पना आन्टीको पसलमा नम छोरी यहाँ बस्नु बाबा चाहिँ पसलमा हाम्रो छोरी यहीँ बस्नु है हुन्छ बाबाको लागि सन्देश भयो चाहिँ एकदमसँग बाबासँग चाहिँ अब दिवस होइन होइन बाबा चाहिँदैन होइन बाबा चाहिँदैन बाबा चाहिँदैन कानमा त भन्नु पाइँदैन है चाहिन्छ बाबा त नल्याउने म क्रिसमस मान्छे ल मैले ल्याइदिन्छु ल यो खाइसक्ने अनि दिन्छु ल ल खाँदै गर्दा त यहाँ गर्नु हुँदैन यहाँ ल्याउनु हुँदैन खाइसकेर ल ओके कहाँ जाने एकछिन बस न खाइसक्नु हुन्छ खाउन्जेल कहीँ जानु हुँदैन खाऊ अन्डा खाऊ न एकछिन खाऊ नि अब एकछिन त दामी आउँदो रहेछ तर खुवाउनु दिँदैन रे नानी मलाई कस्तो अस्ति नै क्या पनि प्रेसर लो भएर ढल्यो नि त अस्ति पेट फुट्छ र धेर खाएर कारको चिसामा हाल्यो भने कारको चिसा नै फुट्छ हो अनि थाहा रहेछ त अनि किन खाएको नि बच्चाले खानु हुँदैन थाहा चाहिँ छैन बच्चाले खानु हुँदैन नि बिरामी अस्ति नै क्या खानु मन लागिरहेको थियो क्या प्रेसर लो भएर मेरो डर लाग्यो क्या फेरि अस्ति भर्खर यहाँ म्याङ्लोमा थाहा छ तँलाई मैले भनेको एक्टिङ प्रेसर होइन त्यो त रेड बुल अरे प्रेसर लो भयो जस्तो लागेर बुढीलाई पसलबाट ल्याउँछ भनेर खाएको अरे आधी पनि खाइसकेको थिएन अरे मऱ्यो त यही त कति वर्षको ठुलो मान्छे नि केटा मान्छे डर लाग्यो अस्ति नै ए हारै हो त यो होइन रेड बुल चाहिँ क्या त्यसको काला आइरहेको रहेछ त्यतिले त्यो पनि होला हुनु त होइन सरी मलाई प्राय त्यो एक्सट्रिमहरू खाँदै पछि त्यो आउँछ कहिले काहीँ आउँछ आउँदैन कहिले काहीँ आउँछ पहिल्यैदेखि त्यो होइन त्यो के भन्छ ग्यास्ट्रिक भएर क्या त्यो ड्याउ गर्ने बानी भएर ड्याउ गऱ्यो भने चाहिँ पेट हल्का हुन्छ क्या ल अब अर्को चाउचाउको पिरो खानु नसक्नेले यो चाउचाउ खायो नि प्रभुज्यू मरे म
बिगा छैन छैन यो त। हुनु पर्ने साथीहरू फेरि बियो छैन नि भन्दै थोपो पनि छैन। अर्को चौचकतिर हुन्छ यतिर हुँदैन है। अर्को चौचकतिर हुन्छ यहाँ हुँदैन नि साथीहरू। यति मात्रै पिरो हुन्छ यो त थोरै हुन्छ अहिलेको अलिक धेरै नर्मल चौचौ नर्मल चौचौ अलिक धेरै पिरो हुन्छ यो हुँदैन। मेरो हुने भनेकै भिडियोमा प्रायः यही हो क्या देखाउन सक्ने खाने खाने अन्डा खाउँ त अन्डा खाने गाजर गाजर खाउँ न। सबसे मिठो गाजर भइरहेछ। नतिकै नलागेको दुधको त्यो माईको क्या डोन्ट टच सुन्नु दिएन त्यो ल ओके हेर न हेलो गाइस भनिदेऊ त एकचोटि भनिदेऊ न अलिक जाडो अस्ति कस्तो भनिदेऊ त ल। हेलो बाबा भन नि त त्यसो भए हेलो बाबा के छ खबर भन के छ खबर ठिक हुनुहुन्छ भन ठिक हुन्छ मेरो भिडियोलाई लाइक गरिदिनुहोस् भन मित्रलाई लाइक गरिदिनु साथीहरू भन साथीहरू यतिको चाहिँ हुनु पर्यो नि त ल। आज हामी कहाँ छौँ भनिदेऊ त कहाँ छौ तिमी आज हामी कसकोमा छौँ भनिदेऊ न नलजाइ छिटो लजायो भने त म त अर्कोचोटिदेखि ठुलो आन्टी कल्पना आन्टीकोमा छु होइन। हेलो गाइस आज म कल्पना आन्टीकोमा छु भनिदेऊ। हेलो गाइस आज हामी कल्पना आन्टीकोमा छौँ हामी अहिले मामा घर आएको छौँ। अहिले हामी मामा घर आएको छौँ म नि भोलिपर्सि यसरी नै भिडियो बनाउँछु भन न किन बनाउने ठुलो भएर मन पर्यो कि परेन भिडियो बनाएको भनिदेऊ मैले यस्तो राम्ररी बनाएको मन पर्यो कि परेन भन न राम्री बनाएको मन पर्यो परेन अरे यस्तो गऱ्यो भने त हुँदैन लजाएर त म त राम्री बनाएको मन पर्यो परेन यस्तो नराम्रो बोल्यो भने त राम्रो भन्दैन मान्छे परो राम्रो परे अनि यो कपाल कसले बनाइदिएको कल्पना आन्टी अब मेरो छोरासँग बिहे गरेर हुन्छ कि हुँदैन अनन्त दादासँग बिहे गर्ने 18सँग भन र अनन्त दादा भन्दा ठुलो हुन्छ ए हो 18सँग हुन्छ ओइ मन पऱ्यो क्या हो 18 साथीहरू मेरो 18 मन परिसक्यो है मेरो छोरीलाई हेर्न हो रहेछ मैले थाहा पाएँ 18 राम्रो कि 18 राम्रो खाएकै त्यो अन्डा इनफ भयो 18 राम्रो ओए को भन्दा 18 को 18 भनेको फेरि मैले लामा फोटो देखाइदिन्छु 18 राम्रो कि 18 अलि ठुलो भनिदेऊ न त अलिक तर मात्रै यस्तो खालको मान्छे मन परेन है मामुला मात्रै भन्ने 18 18 को साइकल पनि छ नि त लङ ड्राइभमा जानु पर्यो नि त दुईजना होइन हो साइकलमा होइन खानाको डिटल त खाइन क्या मैले कहाँदेखि कहाँ खानु पुग्यो माथि चढेदेखि कति कुरा खाए सोच न तैँले बनाउनु जेलमा म त्यहाँ अगाडि मन त के खाइरहेको थिएँ सरी हेलो गाइस जे भन्नु मन लाग्छ त्यही भन्दा म
कल्पना आन्टीको घरमा छु अनि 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 कल्पना आन्टीको भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् भन्देऊ न कल्पना आन्टीको भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् ल खतरा अब चाहिँ भ्लगर बन्ने रहेछ है भविष्यमा होइन कसले सिकाएको यस्तो बोल्नु कल्पना आन्टीले हो म त के रै सक्यो हड्डी नभएको जस्तो यहाँ चौचौ लागिसकेपछि फेरि थोरै यो पिरो खाने हो नखाने हो यो खाऊ अन्डा खाने ल के खान्छु भन्छ हौ घरिघरि त नगर नि त्यो त खाने होइन नानी नगर न पात खाने त जुन त अच्छा पात खानेलाई के भन्छ थाहा छ बाख्रा बाख्रा पाठ होला नि त नपाएको बेर भएर जहिले हुने भनेको यस्तै हो क्या मेरो भिडियोमा खानै सक्दिनँ म यो चटचट नखाइसक्छ सबै क्या के भन्छ यो खाइसक्नु आज काम गर्छ भन्नेमा बौला जस्तो खान्छ भने क्या अन्तिम हो लास्ट अगाडि घरेन जले पनि हाल खायो आज त घरेन जसम्म खानु नसकेपछि के गर्नु भन जराई खेल्ने ल म ल्याइदिन्छु अहिले ल तिमीलाई यहाँ कल्पना आन्टीकोमा आउँदा सबैभन्दा के खेल्नु चाहिँ मनपर्छ अनि अन्डा चाहिँ खान यहाँ खान ल स्पाइडरम्यान अनि क्रिसमस मान्छे अनि जरायो गुडिया जरायो जरायो चाहिँ कता हरायो त ए खाउने लाग्छ बुढी आमा लास्ट अगाइसक्यो उयो झिल्दिँदो अहिले छिन खाइसक्यो भने फेरि के चाहिँ म पनि भएको त म अघि नै भइसक्यो साथीहरू हामीले चाहिँ खानु सकेनौँ होइन आज करेन्ट चौचौले समेत हार खायो करेन्ट चौचौसँग हामीले हार खाएको खासमा चाहिँ करेन्ट चौचौले होइन हामीले चाहिँ हो होइन हामीले चाहिँ हार खाएको हो खासमा चाहिँ अब के गर्नु त होइन मर्नु भएन बौलाउनु भएन